स्वागत छ भाइ बहिनीहरुलाई नेपाल स्कुलमा। हामीहरु भेक्टरको पास्ट क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं। त्यही क्रममा छौं हामी सर्ट क्वेशनहरु। अब यही क्रममा मैले टाइम वेस्ट नगरी के गरे त एउटा क्वेशन दिए। त्यही क्वेशनले के भन्छ भन्दा if क्वेशनले के भन्छ त if मलाई a भेक्टर दिएको छ, a भेक्टर इज इक्वल्स टु कति दिएको छ त 3i प्लस mj, 3i भेक्टर प्लस mj भेक्टर। m भनेको के त हाम्रो अननोन भ्यालु छ यहाँ। अनि त्यसैगरी अर्को चाहिँ मेरो के त b भन्ने भेक्टर छ। अनि b भन्ने भेक्टर मलाई कति दिएको छ त 6i भेक्टर माइनस कति त 2j भेक्टर, 2j भेक्टर दिएको छ। r के त r के छ नि त परपेन्डिकुलर भेक्टर, are perpendicular to each other। के छन् त a भेक्टर र b भेक्टर के छन् त एकअर्कासँग परपेन्डिकुलर छन् भनेर हामीहरुलाई पहिले नै भनिदिएको छ, क्वेशनमै भनिदिएको छ। अब हामीहरुले each other भन्छ अनि देन फाइन्ड द भ्यालु अफ m भन्छ। देन फाइन्ड द भ्यालु अफ m भन्छ। यानी कि यसको लागि जस्तै अब फिगर बनाउनु पर्यो भने के हुने भयो त यो मेरो के भयो त यो a भेक्टर भयो, यो b भेक्टर, यो मेरो ओरिजिन। दुईटा बीच 90 डिग्री छ भन्छ। अब दुईटा बीच 90 डिग्री छ भनेपछि a भेक्टर डट b भेक्टर त के हुने भयो हाम्रो 0 हुने भयो। भनेपछि हामीले यही केसलाई युज गरेर के गर्नु छ त m को भ्यालु निकाल्छौं हामी। किनकि परपेन्डिकुलर हामीहरुलाई अब गिवन कुरा चाहिँ के भयो त हामीहरुको प्रोडक्ट दुईटा भेक्टरको प्रोडक्ट चाहिँ 0 छ भनेर इन्डाइरेक्टली हामीलाई गिवन भयो। परपेन्डिकुलर छ भनेको चाहिँ त्यो भन्नु भनेको के हो त प्रोडक्ट 0 छ भन्नु नै हो भनेको छ। तर के भनेको छ त इन्डाइरेक्टली भनेको छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि अब यसमा हामीले त सबैभन्दा पहिला त हामीहरुको काम भनेको के हो हियर हामीहरु गिवन कुराहरु लेख्छौं जहिले पनि a भेक्टर इज इक्वल्स टु 3i भेक्टर प्लस mj भेक्टर। अनि त्यसैगरी के छ त एन्ड b भेक्टर इज इक्वल्स टु के छ त 6i भेक्टर माइनस 2j भेक्टर। यो के भयो त हामीहरुको गिवन कुरा भयो। अनि त्यसैगरी हामीलाई अर्को के कुरा पनि भनेको छ भन्दा सिन्स के त a भेक्टर इज परपेन्डिकुलर टु b भेक्टर देन के हुन्छ त हामीहरुको a भेक्टर डट b भेक्टर इज इक्वल्स टु के हुन्छ त 0 हुन्छ। अब हामीहरुको यो के भन्छ त दुईटाको प्रोडक्ट 0 हुन्छ भनेपछि मसँग के छ त 3i भेक्टर प्लस mj भेक्टर अनि त्यसैगरी डट के त 6i भेक्टर माइनस 2j भेक्टर इज इक्वल्स टु के त 0। जस्तै 3 ले 6 लाई मल्टिप्लाई गर्दा कति हुने भयो त मेरो 18 माइनस 2m इज इक्वल्स टु 0। अनि हामीले यहाँबाट के त इजिली निकाल्न सक्छौं के त m को भ्यालु। हामीले i ले मात्र मल्टिप्लाई गर्यौ र j ले मात्र 18 इज इक्वल्स टु 2m। अनि के हुने भयो त यो मेरो m इज इक्वल्स टु 18/2 और therefore m इज इक्वल्स टु कति हुने भयो त मेरो 9। Hence the required value of m is कति छ त 9 छ। मेरो m को भ्यालु कति रहेछ त m रहेछ। यो क्वेशन हामीहरुको लागि के त सर्ट क्वेशनमा आएको क्वेशन हो। अघिको यो भन्दा पहिला हामीले गरेको क्वेशन भन्दा के छ त अलिकति डिफरेन्ट छ।
यहाँ चाहिँ अब पहिले चाहिँ हामीहरूलाई परपेन्डिकुलर छ भनेर प्रुभ गर भन्थ्यो होला पहिलेको टाइपको क्वेसनमा, तर यहाँ चाहिँ के भने त परपेन्डिकुलर छ भनेर भन्दियो र m को भ्यालु कुनै एउटा भ्यालु चाहिँ नदिएर के त अननोन भ्यालु दिएको छ, अनि त्यसलाई चाहिँ त्यो भ्यालुको त्यो अननोन भ्यालुको त्यो अननोन भेरिएबलको भ्यालु चाहिँ कति हुन्छ भनेर सोधेको छ हामीलाई। त्यसैगरी अर्को कुरा अरु के पनि हुन सक्छ भन्दा जस्तै मैले सेम टाइपको अर्को क्वेसन लिए। जस्तै क्वेसनले के भन्छ त, इफ यहाँ पनि के लेख्ने त हामीहरुको इफ ए भेक्टरको भ्यालु दिएको छ मलाई यहाँ -5i भेक्टर प्लस 3j प्लस के त 3j भेक्टर, अनि के भन्छ त हामीहरुलाई b भेक्टर पनि दिएको छ। b भेक्टर इज इक्वल्स टु के त pi भेक्टर प्लस के त p प्लस 2j भेक्टर p प्लस 2j भेक्टर। सिन्स भेक्टर भन्छ आर के छन् त परपेन्डिकुलर टु इच अदर भन्छ, किनकि हामीहरुको सेम टाइपको क्वेसन हो, मैले पहिले भनिसके परपेन्डिकुलर टु इच अदर। के भन्छ त दुईटा भेक्टर छ हामीहरुसँग ए र बी भेक्टर भन्ने, अनि त्यो दुईटा भेक्टर के छ त एकअर्कासँग परपेन्डिकुलर छ भन्छ। फाइन्ड द भ्यालु अफ के को भ्यालु निकाल्नु पर्यो त हामीहरुको यहाँ अननोन भनेको p भयो, p हामीहरुको के भन्छ त p को भ्यालु पत्ता लगाऊ भन्छ। यो क्वेसन गर्दा पनि हामीले सबैभन्दा पहिले त के गर्नु पर्यो, हियर गिभन कुराहरु लेख्नु पर्यो। हियर के त a भेक्टर इज इक्वल्स टु कति छ त मेरो -5i भेक्टर प्लस 3j भेक्टर है, अनि त्यसपछि एन्ड b भेक्टर भनेको के छ त मेरो pi भेक्टर प्लस p प्लस 2j भेक्टर हैन। यति कुरा भयो। सिन्स हामीहरुसँग के छ त केस, सिन्स a भेक्टर एन्ड b भेक्टर, a भेक्टर परपेन्डिकुलर टु के छ त b भेक्टर छ, सो के हुने भयो त यस्तो भयो भने a भेक्टर डट b भेक्टर इज इक्वल्स टु के हुने भयो त मेरो 0 हुने भयो। हामी यो क्वेसनलाई चाहिँ अलिकति के अलि जस्तै a भेक्टर भनेको मेरो कति भयो त -5 भेक्टर प्लस 3j भेक्टर, अनि त्यसैगरी b भेक्टर भनेको मेरो कति छ त pi भेक्टर प्लस p प्लस 2j भेक्टर है, अनि यो भनेको मेरो कति छ त इज इक्वल्स टु 0 छ। यहाँ चाहिँ हामी के गर्छौं त भन्दा अलि यसलाई डाइरेक्टली नगरेर अलिकति बुझ्ने हिसाबमा लामो प्रोसेसमै गर्छौं। p प्लस 2 भनेको कति त j भेक्टर, अनि त्यसैगरी 3j भेक्टरले के गर्नु पर्यो त pi भेक्टर प्लस p प्लस 2j भेक्टरलाई पनि गर्नु पर्यो। यसरी गर्दा के हुने भयो त मेरो -5pi भेक्टर को के त i स्क्वायर पनि मात्रै लेख्दा पनि भयो। यहाँ मैले यसलाई यहाँनिर i नलेखेर के गरे त i भेक्टर डट के त i भेक्टर गरे मैले, अनि त्यसैगरी यसलाई गर्दा के हुने भयो त यो मेरो माइनस छ 5 को अगाडि, त्यही भएर के हुने भयो त माइनस अनि 5p के त प्लस 10 i भेक्टर डट के त j भेक्टर हुने भयो, अनि त्यसैगरी 3j भेक्टर 3p j भेक्टर डट के त i भेक्टर हुने भयो यो, अनि त्यसैगरी 3p प्लस 6j भेक्टर डट j भेक्टर इज इक्वल्स टु 0 हुने भयो। जहाँ पनि i र i अनि j र j छ त्यो चाहिँ मेरो 1 हुने भयो, र i j ji जुन पनि छ त्यो चाहिँ मेरो के हुने भयो त 0 भएर जाने भयो, किनकि i डट i भनेको मेरो 1 हुन्छ, अनि त्यसैगरी j डट j भनेको पनि 1 हुन्छ, i डट j भनेको मेरो कति हुने भयो त 0, अनि j डट i भने पनि 0 हुने भयो। भनेपछि अब हामीहरुको के भयो त यो -5p भयो, अनि त्यसैगरी दुवै यो पनि 0 भयो यो पनि 0 भयो, भनेपछि कुन बच्यो त मेरो 3p प्लस 6 बस्ने भयो, j डट j त मेरो कति भइहाल्यो 1 भइहाल्यो, अनि -5p मैले ब्र्याकेट खोल्दिए 3p प्लस 6 इज इक्वल्स टु 0 हुने भयो,
माइनस 5p प्लस 3p कति हुने भयो त मेरो माइनस 2p हैन माइनस 2p प्लस 6 इज इक्वल्स टु 0 हुने भयो त्यसै गरी कति हुने भयो त मेरो 2p इज इक्वल्स टु 6 है अनि p इज इक्वल्स टु कति हुने भयो त मेरो 6/3 गर्दा 6/2 गर्दा p को भ्यालु कति हुने भयो त p इज इक्वल्स टु 3 हुने भयो हेन्स the required value of के त p is 3 p को भ्यालु कति छ त 3 छ भनेर भन्छ अब हामीहरुले यसमा p को भ्यालु कति निकाल्यौ त 3 निकाल्यौ p को भ्यालु 3 निकाल्यौ यसमा हामीहरुले यसरी के त यदि कुनै पनि भ्यालु अननोन छ भने हामीहरुले त्यसलाई यसरी क्याल्कुलेट गरेर निकाल्न सक्छौं अब आउने यस्तै टाइपको क्वेशनहरु अझ बढी तपाईहरुले यदि प्र्याक्टिस गर्न चाहनुहुन्छ भने म एउटा दुईटा क्वेशन लेखिदिन्छु जस्तै एउटा क्वेशन के छ त भन्दा परपेन्डिकुलर को केस नै हो सेम टाइपको क्वेशन हो तपाईहरुले प्र्याक्टिस गर्दा पनि के त कि गाह्रो छैन प्र्याक्टिस गर्दा पनि एकदमै सजिलो क्वेशन छ जस्तै के भन्छ त इफ के छ त 10i minus 7j vector and के छ त ai vector minus plus 10j vector अनि r perpendicular to each other भन्छ r के त perpendicular to each other भन्छ एकअर्कासँग के छन् त perpendicular छन् भन्छ अनि find the value of a भन्छ यो भयो तपाईहरुको के त क्वेशन म तपाईहरुलाई आन्सर चाहिँ लेखिदिन्छु तर तपाईहरुले के त प्र्याक्टिस गर्नु पर्यो प्र्याक्टिस गरिएन भने के हुन्छ त तपाईहरुलाई आफैलाई नै गाह्रो हुन्छ त्यही भएर तपाईहरुले गाह्रो नमानी के त प्र्याक्टिस चाहिँ गर्नु पर्यो जस्तै अब यहाँ a को भ्यालु कति हुने भयो त मेरो a को भ्यालु यसमा मेरो कति आउँछ भन्दा 7 आउँछ a इज इक्वल्स टु कति त 7 तपाईको भ्यालु आउनु पर्छ यदि a इज इक्वल्स टु 7 आयो भने तपाईहरुले बुझ्न लागि तपाईहरुको के छ त आन्सर ठीक छ त तपाईले गर्नुभएको ठीक छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ